नमस्ते साथीहरु, आज म कोहलपुरको वडा नम्बर 2 लक्ष्मी स्कुल नजिकैको एरियामा आइपुगेको छु। यहाँ हजुरहरुले 10:15 दुर्गाडेरी बिक्रीमा पाउनुहुनेछ। यो लक्ष्मी स्कुल रहेको छ। यो लक्ष्मी स्कुल देखि मात्रै 50 मिटरको दूरीमा रहेको छ। यो ghaderi 6 मिटरको बाटो रहेको छ भने 9 मिटरको मोडा रहेको छ। गोर्खा बोर्डिङ स्कुल देखि 200 मिटरको दूरीमा रहेको छ। त्यसैगरी एभरेस्ट स्कुल देखि 100 मिटरको दूरीमा रहेको छ भने ट्रायल सेन्टरबाट 300 मिटरको दूरीमा रहेको एकदमै राम्रो एरियामा ghaderi यहाँहरूले बिक्रीमा पाउनुहुनेछ। तुरन्तै सम्पर्क गर्न नभुल्नुहोला। धन्यवाद।